ल भाउजूले त मलाई रेडी पनि बनाइदिइसक्नु भएछ इन्टु गराउने भाग गुणन त सिकाउला जस्तो केटाहरूलाई त्यो नमस्ते एभ्रिवान एन्ड सबैजनालाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। इन दिस भिडियो आइ एम गोइङ टु सो यु हामीले धान काटेर 2-3 दिन सुकाएपछि त्यो सुकाएको धानलाई चाहिँ बाँध्नुपर्ने हुन्छ मुठा मुठामा। त्यसपछि चाहिँ धान झाट्नुपर्छ। त्यो धान झाट्नको लागि मैले मेरो भाउजूले चाहिँ त्यहाँ धान झाट्ने ठाउँ बनाउनको लागि छिटो मुठाहरू बाँध्दैछौँ। So keep on watching. हाई बन उहाँ हुनुहुन्छ ट्रङ्कल घरती युनिक नेम हैन। भनेर अर्डर दिएको थियो मेरो पै भात खा जान लाग्थ्यो दाइ जान बाहा दोकान सारा कुरा मैले देखेछु मैले म ढाडु कालेले जाने न जाने घाटमा भनेर म सिग्न जानु पर्ने उ बाइकमा आन्थे त्यसपछि मैले नि थाहा पाएँ भन्नु माइस पानी आलु लगान भन्ने म त खान्न म त भर्खर अहिले चाहिँ मुठा बानेर यहाँसम्म पुगेको छौँ है हामी। के चल्दैछ गफगाफ भाउजू? के गफगाफ चल्दैछ? यस्तो आउ पनि क्यामेरा आउन खिच्ने भन्छ अनौठो लाग्छ हामीलाई मोबाइल हो मोबाइल ल भन्नु ताता हाम्रो खेतको आँपको बुट्टा हाम्रो भदैनी बुहारी हाम्रो भाउजू अनि हाम्रो खेत हाम्रो खेतरा त्यहाँ झाट्ने मान्छे एकजना दाइ हाम्रो छिमेकी दाइ र अरू सब हाम्रो माउला टोलको दाइ
here is me. Kam thagua. थाक्नु भयो दाइ हातमा के मिच्दै हुनुहुन्छ तपाईँ खैनी र चैनी बनाइदिन्छ मान्छेलाई भने थाहा छैन अमिर हाम्रो दाल रोप्राल चाहिँ चाहिन्छ मुठा बान्न काउली बुढी भन्नुहुन्छ आफैलाई माइजो माइजो हाँस्नु न हाम्रा खेत्रा हेरौ यहाँ आनन्द छ किन यसरी हाँस्नु भएछ सुत्नु भएछ ए जर्सी सरी कहाँ आयो यहाँको पख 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 मार आओ कहाँ आएको खेतमा आएको खै त हेर न त्यो लु त मुथा बानेर सकियो अब चाहिँ हामी परारको भारी बन्दैछौँ ल भाउजू त मलाई रेडी पनि बनाइदिइसक्नु भएछ धान चाहिँ झटाइ हुँदैछ उहाँ चाहिँ गइरहनु भएछ युट्युबमा यो ठेला यस्तो मिलाउने कस गराउने इन्टु गराउने भाग गुणन त सिकाउला जस्तो केटाकेटीलाई त्यो गराउने यस्तै लैजाउने स्याप त लिएर यसो गराउने मैले पनि बिर्सेँ अब चाहिँ धान बटाउने काम स्टार्ट हुन थाल्यो सानो अर्नी खाएर नि वाटर ब्रेक रे अलि उठा उठा त मामा यार क्या लाग्नु भयो त मलाई यार गोरामा यार त्यसरी हुन्न ल
अनि मसिदालाई उडाइदिनु होला क्या सिंगल हाने हुन्छ कौन है ये लोग? कहाँ से आते हैं? कम्पिटिसन चल रहा है जेरी खाँदै हेर्दै यति भयो हाम्रो 6 कट्ठा खेतको धान आजको धान झटाइ प्रोग्राम यतिमै सकियो म चाहिँ पराल पनि बोकेन धान पनि बोकेन फाइदा The next day. लु हाम बेनाजु त फर्की नाच्नु भयो खतरनाक रहेछ यार